नमस्कार साथीहरु, के छ हाल खबर? सन्चै आरामै हुनुहुन्छ होला? स्वागत छ तपाईँलाई हाम्रो यस च्यानलमा जसको नाम हो एन्जल्स टेक्नोलोजी। साथीहरु, च्यानलमा धेरै दिनदेखि भिडियो आइरहेको थिएन, केही समस्याहरू थियो, अबदेखि रेगुलर आउँछन्। सो धेरै दिनसम्म लगभग होइन म भिडियो नहाले पनि तपाईँहरूले च्यानलमा भिडियोहरू हेरिराख्नु भएको छ, भ्युज आइरहेछन्, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्ड साथीहरू, अबदेखि यसमा रेगुलर भिडियो आउँछन्। सो आजको जुन क्लास छ हाम्रो, यसमा हामीले एउटा सम्मानपत्र डिजाइन गर्न सिक्ने हो माइक्रोसफ्ट अफिस वर्डमा। जस्तै कि स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा यहाँ सम्मानपत्र छ। आज हामीले यसलाई के गर्छौँ, माइक्रोसफ्ट अफिस वर्डमा डिजाइन गर्न सिक्ने हो। यसलाई हजुरले कुनै पनि प्रोग्राममा, स्कुलहरूमा या अरू कुनै तपाईँले स्पोर्टहरू गराइराख्नु भएको छ भने त्यस्तो ठाउँमा के हुन्छ, यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त साथीहरू, आजको जुन हाम्रो भिडियो छ यो माइक्रोसफ्ट वर्डमा हामीले यसलाई डिजाइन गर्ने हो। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, जोइन गर्नु होला, सपोर्ट धेरै नै छ अहिले। सो धेरै ढिलो नगरिकन के गरौँ भने आजको क्लास सुरु गरौँ। जस्तै कि हामीले माइक्रोसफ्ट वर्डमा पहिलादेखि जुन बेसिक लेभलमा पढ्दै आएको छौँ, सुरुमा विन्डोजसँग आर गरेर तपाईँले विनोड खोल्नुपर्ने हुन्छ। यहाँ रन कमान्डमा गएर टाइप गर्नुहोस् विनोड, एन्ड त्यसपछि ओके गरिदिनुहोस्, या इन्टरफेस गर्न सक्नुहुन्छ। सुरुमा यहाँदेखि चुज गर्नुहोस् ब्ल्याङ्क डकुमेन्ट लिएर तपाईँले पहिला सुरुमा के हुन्छ भने माइक्रोसफ्ट अफिस वर्डको जुन पेज हुन्छ त्यसलाई हामीले आफ्नो प्रमाणपत्रको डिजाइन अनुसार साइज मिलाउनु पर्ने हुन्छ। त्यसको लागि जानुहोस् यहाँ लेआउटमा, चुज गर्नुहोस् साइज, यहाँदेखि लिनु होला A4 साइज। म्याक्सिमम् काम हामीले A4 साइजमै गर्नुपर्ने हुन्छ। मार्जिन जुन छ यसमा न्यारो युज गर्नुहोस्, न्यारो भनेको बेस्ट हुन्छ। अनि त्यसपछि अर्को छ प्याराग्राफ, प्याराग्राफको जुन छ यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ। यदि तपाईँले बेसिक क्लासहरू पढ्नु भएको छ भने योभन्दाको पहिला जुन बनाएको छ त्यो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ। जस्ट यहाँ प्याराग्राफमा क्लिक गर्नुहोस्, लाइन स्पेसिङलाई सिङ्गल, एन्ड आफ्टरलाई गर्नुहोस् यहाँदेखि 0, ओके प्रेस गर्नुहोस्। त्यसपछि ओके, अब इन्सर्टमा जानुहोस् यहाँदेखि, अनि त्यसपछि एउटा सेप बनाउनु पऱ्यो हामीले। त्यसको लागि सेपमा जानुहोस्, एन्ड एउटा रेक्टेङ्गल चुज गर्नुहोस् यहाँदेखि, ओके रेक्टेङ्गल ट्र्याक गर्नुहोस्, जति तपाईँलाई चाहिन्छ त्यो साइज अनुसार मिलाउन सक्नुहुन्छ। ओके, अब यसमा राइट क्लिक गरेर चुज गर्नुहोस् यहाँदेखि एडिट पोइन्ट, यसमा क्लिक गरेर हामीले यो पोइन्टलाई डिलिट गर्नुपर्ने हुन्छ। यहाँदेखि राइट क्लिक गरेर डिलिट पोइन्ट गरिदिनुहोस्, हेर्न सक्नुहुन्छ एउटा सेप जस्तै डिजाइन भइसकेको छ। सो यसलाई हल्का थरी म भित्र गराइदिन्छु। एन्ड अझै एउटा काम गर्नुपर्ने हुन्छ, राइट क्लिक गरेर एडिट पोइन्टमा जानुहोस्, एउटा पोइन्ट अझै बिचमा एड गरौँ, नभए यसलाई हल्का थोरै सानो पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँ राइट क्लिक गरेर एड पोइन्ट गर्नुहोस्, अनि यो पोइन्टलाई फेरि डिलिट गरिदिनुहोस् यहाँदेखि, ओके राइट क्लिक गरेर डिलिट पोइन्टमा क्लिक गरिदिनुहोस्, डिलिट हुन्छ। यसले एडजस्ट गर्नुहोस् राम्रोसँग यहाँ माथि, ओके हल्का थोरै भित्र गरा नि हुन्छ राइट एन्ड टपमा। सो यसको जुन कलर छ मैले राखिदिन्छु यसमा। साथी, हामीले पेजको जुन छ होइन ओरिएन्टेसन पनि चेन्ज गर्दा बेस्ट हुन्छ आई थिङ्क। त्यसको लागि लेआउटमा गएर म गर्छु ओरिएन्टेसनलाई ल्यान्डस्केपमा, ओके यसलाई जुन छ यहाँदेखि यता साइडमा राखिदिउँ। अझै ठुलो गर्न छ भने तपाईँले गर्न सक्नुहुन्छ, साइज तपाईँलाई कति रिक्वायरमेन्ट छ त्यही अनुसार यसलाई मिलाउन सक्नुहुन्छ। ओके, यति ठिक छ। यसमा जुन कलर छ मैले राखिदिन्छु फर्मेटमा गएर सेप फिलमा, ओके डार्क रेड कलर युज गरेँ, आउटलाइन गराइदिए गरिदिनुहोस् नो आउटलाइन, ओके। त्यसपछि अर्को एउटा सेप बनाउनु पर्ने हुन्छ हामीले, इन्सर्टमा जानुहोस्, यहाँदेखि चुज गर्नुहोस् सेप्स, सेप्समा गएरदेखि म रेक्टेङ्गलको युज गर्छु। जस्ट यहाँदेखि के हुन्छ रेक्टेङ्गल ड्र्याग गर्नुहोस् एउटा यस्तै, एन्ड यहाँ लगाएर माथि हेर्न सक्नुहुन्छ एरो छ, यो एरोसँग यसलाई घुमाउन सकिन्छ हामीले पर्फेक्टली राम्रोसँग म्याच गर्नु होला यसलाई घुमाएर, ओके यहाँदेखि जुन छ यता भित्र हल्का हाइड गरे हुन्छ यता साइडमा लुकाइदिए हुन्छ। एन्ड त्यसपछि अझै जुम गर्नुहोस् यसलाई हल्का, जुम गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ होइन, जति जुम गर्न सक्नुहुन्छ कन्ट्रोलसँग तपाईँले माउसको स्क्रोल गर्न सक्नुहुन्छ जुम गर्नको लागि। एन्ड यसमा हामीले एउटा सानो काम गर्नुपर्ने हुन्छ, हामीले यसलाई हामीले भित्र लुकाउनु पर्ने हुन्छ, हल्का जुम गरेर गर्दा डिस्टर्ब भइरहेछ। सो यो म के गर्छु भने यसलाई जुन छ रेड जुन हाम्रो सेप छ पहिला बनाएको त्यसलाई मैले टपमा राखिदिन्छु माथि, फर्मेटमा जानुहोस्, यहाँदेखि छ सेन्ड टु भन ब्रिङ फरवर्ड छ, यसमा क्लिक गर्नुहोस् माथि आइहाल्छ, अनि यो तल के हुन्छ हाइड हुन्छ, ओके यो ठिक छ, हेर्न सक्नुहुन्छ अझै हल्का थोरै त साइडमा गरिदिन्छु, ओके भयो। यसमा जुन कलर छ यसको कलर तपाईँले निलो राख्न सक्नुहुन्छ, अदरवाइज तपाईँलाई कुन कलर मनपर्छ त्यो अनुसार सेट गर्न सक्नुहुन्छ। मैले यसमा जुन कलर छ लाइट रेड गरिदिन्छु यहाँदेखि गएर, यो कलर आई थिङ्क ठिक छ, आउटलाइन जुन छ त्यही गरिदिनुहोस् नो आउटलाइन। साथी, राम्रो एउटा डिजाइन बनाएर कपी गर्न पनि सकिन्छ मजाले। इन्सर्टमा जानुहोस्, सेपमा गएर फेरि एउटा सेप यहाँदेखि बनाउनुहोस् होइन, यो जुन टुल छ यहाँदेखि फ्री फर्म भन्ने जुन छ यसबाट पनि डिजाइन गर्न सकिन्छ आफ्नो इच्छाअनुसार। सो यसैको प्रयोग गर्छु म यसमा, पहिला एक ठाउँमा क्लिक गर्नुहोस् यसरी,
एंड यो पॉइंट में क्लिक गर्नुस्, यता क्लिक गर्नुस्, डबल क्लिक गर्न सक्नुहुन्छ, फेरि सेट भइहाल्छ आफै त। यसमा जुन कलर छ म राखिदिन्छु, ओके यो कलर राखिदिन्छु, ठीक छ। एंड शेप आउटलाइन को नो आउटलाइन कर दिनुस्, हेर्न सक्नुहुन्छ लगभग एउटा डिजाइन जस्तै लगभग कम्प्लिट भइसकेछ। एंड अझै हल्का थोड़ी जूम गरेर हेर्न सक्नुहुन्छ, केही तति हल्का हैन, लेफ्ट राइट छ भने त मिलाउन सक्नुहुन्छ यसमा। सो त्यो भन्दा मैले रेड सेपलाई हल्का थोड़ी भित्र गराइदिन्छु, आई थिंक बेस्ट हुन्छ यति, ओके ठीक छ। सबलाई गरिदिनुस् ग्रुप, ग्रुप गर्नको लागि कुनै पनि एउटा सेपमा पहिला क्लिक गर्नुस् एन्ड सिफ्ट लिनुस् किबोर्डमा, त्यसपछि अरूलाई पनि सिलेक्ट गरिहाल्नुहोस्। यसरी राइट क्लिक गर्नुस्, ग्रुपमा जानुस्, चुज गर्नुहोस् यहाँदेखि ग्रुप, अब यो एउटैमा आइसकेछ। अब के गर्नुहोस्, यसलाई कपी गरिदिनुहोस् यहाँदेखि, ओके कन्ट्रोलसँग यसलाई ड्र्याग गरिदिनुहोस्, कपी हुन्छ सबै एकैचोटि। त्यसपछि यसलाई के हुन्छ, हामीले यसलाई रोटेट गरिदिनुहोस् होइन, त्यसको लागि हुन्छ फर्मेट जानुहोस्, यहाँ छ रोटेसन, रोटेसनमा गएर फ्लिप, ओके फ्लिप भर्टिकल गर्नुहोस्, फेरि त्यसैमा गएर रोटेटमा, लास्टमा फ्लिप होरिजेन्टल गरिदिनुहोस्। अब ठिक छ, हेर्न सक्नुहुन्छ यसलाई हुन्छ हामीले अर्को कोर्नरमा सेट गर्नुपर्ने हुन्छ यसरी, ओके यति ठिक छ आई थिङ्क। ल डिजाइन भनेको लगभग ठिकै छ यति। त्यसपछि अब लेख्ने काम चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, त्यसको लागि हुन्छ लेख्नेलाई तपाईँले टाइप गर्नुपर्ने हुन्छ, जुन कि मैले यहाँदेखि हेर्न सक्नुहुन्छ पहिलेदेखि मैले टाइप गरेर राखेको छु यो, ठिक छ। तपाईँले यो टेक्स्ट चाहिन्छ भने होइन कमेन्ट सेक्सनमा भन्नुहोला, म यसको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँदेखि डाउनलोड गर्नु होला, नभए मैले पुरै जुन फाइल छ डिजाइन गर्छु त्यो डिजाइनलाई पुरै के हुन्छ यसमा लिङ्कमा राखिदिन्छु वेनोडमा, त्यसलाई एडिट गरेर तपाईँले आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला जुन छ यसको नाम लेख्न पऱ्यो, माथि सिलेक्ट गरौँ, राइट क्लिक गरेरदेखि कपी गरिदिनुहोस्, नभए कन्ट्रोल सी पनि गर्न सक्नुहुन्छ। त्यसपछि जानुहोस् डकुमेन्टमा, अर्को जुन छ हामीले डिजाइन गर्छौँ त्यसमा जानुहोस्, इन्सर्टमा गएर चुज गर्नुहोस् वर्ड आर्ट, यो फर्स्टको डिजाइन चुज गर्नु होला। एन्ड अब यसमा जुन छ हामीले त्यो अघिको जुन टेक्स्ट छ त्यसलाई के गर्नुहोस् कपी गरिदिनुहोस् होइन, कपी पनि पेस्ट गरिदिनुहोस्, कन्ट्रोलसँग भी गर्न सक्नुहुन्छ, नभए राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ, ओके। यसलाई ठुलो गर्नुहोस् यहाँदेखि बक्सलाई, एन्ड होममा गएर अक्षरको साइज पनि के हुन्छ यहाँदेखि ठुलो गरिदिनु, जति चाहिन्छ तपाईँलाई आफ्नो रिक्वायरमेन्ट अनुसार यहाँ एडजस्ट गर्न सक्नुहुन्छ, ओके। यहाँ बक्स सानो भएर होइन अटाइरहेको थिएन एउटा लाइनमा, ओके आई थिङ्क ठिक छ यति। अब यसलाई तपाईँले के हुन्छ गोलो पर्ने हुन्छ होइन, कर्भ गर्नुपर्ने हुन्छ, त्यसकै लागि फर्मेटमा जानुहोस्, यहाँ छ टेक्स्ट इफेक्ट, यसमा गएर चुज गर्नुहोस् ट्रान्सफर्म, एन्ड माथिको जुन छ होइन फर्स्टको जुन छ स्टार्टिङ हुन्छ फलो पाथमा, त्यसमा क्लिक गर्नु होला, एन्ड त्यसपछि यसलाई ड्र्याग गर्नुहोस् तलतिर यसरी, यति ठिक छ। यहाँदेखि जुन छ एउटा येलो पोइन्ट छ हेर्न सक्नुहुन्छ, यसलाई हल्का थोरै माथि गरिदिनुहोस् यहाँ, आई थिङ्क ठिक छ अब, ओके। यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ हजुरले आफ्नो इच्छा अनुसार, यसरी कति चाहिन्छ यहाँ हल्का थोरै फोटोसप जस्तो डिजाइन त बनिरहेको छैन, तै पनि ठिकै छ आई थिङ्क, यसलाई अझै एडजस्ट गर्नुपर्छ राम्रोसँग, ओके यो भयो, राम्रोसँग सेट गर्नु होला तपाईँले आफ्नो कतिजना तपाईँलाई कस्तो मनपर्छ त्यही अनुसार सेट गर्नु होला। यो भयो, यसमा तपाईँले कुनै कलर राख्ने भए सिलेक्ट गर्नुहोस्, एन्ड त्यसपछि यहाँ होममा गएर टेक्स्ट कलर चाहिँ यहाँदेखि चुज गर्न सक्नुहुन्छ, ओके यसलाई म निलो कलरमै राखिदिन्छु, ओके यो भयो। त्यसपछि अर्को नेक्स्ट एड्रेस लेख्न पऱ्यो, त्यसको लागि हुन्छ फेरि त्यस्तै हो होइन, यहाँ हेर्न सक्नुहुन्छ म एड्रेस पनि लेखेको छु, कन्ट्रोलसँग सी गरेँ, एन्ड त्यसपछि यहाँ गएर इन्सर्टमा गएर चुज गर्नुहोस् यहाँदेखि वर्ड आर्ट, ओके एन्ड त्यसपछि यसँग पेस्ट गरिदिनु पर्ने, कन्ट्रोलसँग ए गर्नुहोस् यसलाई सिलेक्ट गरेर कन्ट्रोलसँग भी गरिदिनुहोस्, अघिको टेक्स्ट के हुन्छ यसमा पेस्ट भइहाल्छ। यसको साइज हुन्छ अक्षरको हल्का थोरै ठुलो गरिदिनु, जति चाहिन्छ त्यसलाई मेन्टेन गर्नु होला हजुरले। अब यसमा जुन छ म कलर राखिदिन्छ रेड कलर, ओके यसलाई यहाँ राख मिलाएर यसरी। त्यसपछि एउटा हामीलाई ग्राफिक सेप चाहिन्छ, त्यसको लागि इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्, एन्ड चुज गर्नुहोस् यहाँदेखि गएर, ओके तपाईँलाई जुन मनपर्छ त राख्न सक्नुहुन्छ, यहाँ डिजाइन छन् चार पाँचवटा छन्, म कुन राखिदिन्छु, ओके यही राखिदिउँ ल, ठिक छ मैले यही राखेँ होइन, आई थिङ्क ठिक छ होला। भित्र जुन तपाईँको यो सेपको जुन साइज छ होइन अलिक कम छ भने माथि यहाँ येलो पोइन्ट हेर्न सक्नुहुन्छ, यसलाई ड्र्याग गरेर लेफ्टमा हल्का थोरै र बिचको स्पेस हल्का बढी गर्न सक्नुहुन्छ। सेप फिल्डमा जानुहोस्, कलर जुन छ यसमा रेड युज गर्छु म, एन्ड आउटलाइन जुन छ यहाँदेखि गरिदिन्छु व्हाइट कलरको आउटलाइन, आई थिङ्क अब राम्रो देखियो। अब यसमा हामीले के लेख्नुपर्छ भने सम्मान पत्र लेख्नुपर्ने हुन्छ, त्यसको लागि हुन्छ म वर्ड आर्टकै प्रयोग गर्छु, सेम इन्सर्टमा गएँ, इन्सर्ट वर्ड आर्ट, ओके यही फर्स्टकै चुज गर्छु म, एन्ड त्यसपछि यसलाई बिचमा ल्याउनुहोस् यहाँ, यसलाई सिलेक्ट गर्नुहोस् पुरै टेक्स्टलाई, अघिको टेक्स्टलाई कपी गरिदिनुहोस् यहाँ फेरि फटाफट, कन्ट्रोलसँग सी एन्ड त्यसपछि कन्ट्रोलसँग भी होइन, ल यसलाई यहाँ माथि राख्नु, हल्का साइज ठुलो गर्न सक्नुहुन्छ। कलर जुन छ यहाँदेखि म राखिदिन्छु यसमा व्हाइट कलर,
अनि त्यसपछिलाई एडजस्ट गरे भने सबै जति तपाईँलाई चाहिन्छ त्यो अनुसार यहाँदेखि साइज बढाउन सक्नुहुन्छ है यसको। आई थिङ्क धेरै ठुलो राख्दा पनि राम्रो देखिन्न यो। ओके आई थिङ्क ठिक छ त्यही ल यो भयो। त्यसपछि अब बिचमा लेख्नुपर्ने जुन छ टेक्स्ट त्यो पनि मैले यहाँ लेखिराखेको छु। सधैँदेखि म सरलाई कपी गरिदिन्छु यहाँ पुरै। ओके राइट क्लिक गरेर कपी गर्नुहोस्, यसमा गर फेरि इन्सर्टमा हेर्नुहोस्, अनि यहाँ देखिसकेसम्म टेक्स्ट बक्सको प्रयोग गरौँ। सेपमा गर र टेक्स्ट बक्स लिनुहोस् अनि जस्ट यहाँदेखि ड्र्याग गरिदिनु जहाँसम्म तपाईँलाई चाहिन्छ यति। कन्ट्रोलसँग भी गर्नुहोस् पुरै टेक्स्ट यसमा आउँछन्। यसलाई सिलेक्ट गरेर यसलाई पुरै सेन्टर अलाइनमेन्ट गर्नु होला। होममा गएर अलाइनमेन्ट जुन छ यसको सेन्टरमा राखिदिनुहोस्। अझै हल्का थोरै यसलाई ठुलो गर्न सक्नुहुन्छ साइज। ओके आई थिङ्क ठिक छ यति ल यति ठिक छ। यसमा हल्का स्पेसिङ पनि बढाउनु होला। यहाँदेखि गएर चुज गर्नुहोस् 1.5 राखिदिन्छु म। अझै बढाउँ कि 2 धेरै हुन्छ, 1.5 ठिक छ। ओके ल अब यसमा के गर्नुहोस्, फर्मेटमा गएर सेप फिलमा नो फिल गरिदि, आउटलाइनमा गएर गरिदिनुहोस् यहाँदेखि नो आउटलाइन। त्यसपछि के हुन्छ, यसमा बक्स देखिन्न, जस्ट टेक्स्ट मात्रै देखिन्छ। तपाईँले टेक्स्टको कलर जुन छ चेन्ज गर्न सक्नुहुन्छ। मैले ब्ल्याकमै राख्दैछु होइन। सो अझै यसमा केही चेन्ज गर्नुपर्ने कुरा छन् होइन, जस्तै कि यहाँ जुन छ सम्मानपत्र भएको ठाउँमा म यसलाई रेड गरिदिन्छु। तपाईँले आफ्नो इच्छाअनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ होइन। तपाईँलाई जुनको कलर मनपर्छ त्यो कलर राख्न सक्नुहुन्छ, यसमा कुनै प्रब्लम छैन। ओके त्यसपछि अरू यसमा लेख्नुपर्ने कुरा तपाईँले थप्न सक्नुहुन्छ। साथीहरू जुन लेखाइ छ यसमा होइन, केही यताउति मात्राहरू मिस्टेक छ भने त्यस्तो होइन हजुरले एडजस्ट गर्नुहोला। मैले नर्मल टाइपिङ गरेर जस्ट डिजाइन मात्रै गर्न सिकाइरहेछु। सो कुनै पनि समस्या हुन्छ भने हजुरले यसमा होइन त्यति मतलब होइन एडजस्ट गर्न सक्नुहुन्छ। ओके अगाडिको जुन काम छ हामीले यसमा केही तल जुन छ अतिथिहरूको नाम हुन्छ, अध्यक्षहरूको नाम लेख्नुपर्ने हुन्छ यहाँ। त्यसको लागि सेम त्यही प्रोसेस म युज गर्छु। यहाँदेखि जस्ट यो कन्ट्रोलसँग यो बक्सलाई मैले कपी गरेँ यहाँ। यसको आउटलाइनमा क्लिक गरेर तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ है यसलाई, अनि त्यसपछि कपी भइहाल्छ। ओके अब यहाँ के गर्नुहोस् भने अघिको जुन टेक्स्ट थियो यसलाई मैले सिलेक्ट गरेँ, यहाँदेखि ब्याक स्पेस गरेर डिलिट गरिदिन्छु। अनि त्यसपछि यहाँदेखि पहिला के गर्नुहोस् भने प्रमुख अतिथिको नाम राख्नु होला, कपी गर्नुहोस् या तल गएर कन्ट्रोलसँग भी गरेर पेस्ट गरिदिनुहोस्। अनि यहाँदेखि जुन छ अक्षरको साइज एक स्टेप ठुलो गरेर म 22 राखिदिन्छु। अनि त्यसपछि जुन अलाइनमेन्ट छ यसलाई सेन्टरमा राख्नु होला। ओके यति ठिक छ, यहाँ राख्नुहोस्। सेम यसैलाई मैले कपी गरिदिन्छु अर्को साइडमा। यो टेक्स्ट छ यसलाई देखि हटाउनुहोस्। त्यसपछि सेम त्यस्तै अर्को सेकेन्ड नम्बर टेक्स्ट मैले साथीहरू मैले यसमा जति पनि छैन कपी गर्दै राखेर गइरहेको छु, किनकि मसँग टेक्स्ट अलरेडी छ नि यहाँ टाइप गरेको। हजुरलाई होइन टाइपिङ गर्न सजिलो हुन्छ भने टाइपिङ गर्नुहोला, नभए मैले यो पुरै डिजाइन जो के हुन्छ यसको होइन एडिटेबल फाइल मैले उसमा राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँदेखि डाउनलोड गर्नुहोला। ओके राइट क्लिक गरेर कपी गर्नुहोस्, यहाँ गएर यसलाई पेस्ट गरिदिनु फेरि। ओके कन्ट्रोलसँग बी ल यो पनि सेम त्यही प्रोसेसमा गर्नुपर्ने हुन्छ। यसलाई अलाइनमेन्ट सेन्टर साइज एक स्टेप मैले बढाएर 22 गराइदिन्छ। ल हेर्न सक्नुहुन्छ होला, अब एउटा डिजाइन कम्प्लिट छ। यसमा कुनै कलर राख्ने भए तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, जस्तै कि यहाँदेखि डिजाइन भन्ने अप्सनमा गएर यहाँ छ पेज कलर, यसबाट तपाईँले कुनै कलर एप्लाई गर्न सक्नुहुन्छ, जुन तपाईँलाई मनपर्छ त्यो कलर यहाँदेखि राख्न सक्नुहुन्छ यसको है। ओके यसरी जुन कलर मनपर्छ त्यो राख्नु होला, केही फरक पर्दैन। तपाईँलाई जुन मनपर्छ त्यही कलर राखिदिनुहोस्, तपाईँलाई कुन होइन बेस्ट लाग्छ। ओके धेरै यसमा कलर भन्दा पनि मलाई व्हाइट नै मन परेको थियो। ओके यही कलर राखिदिन्छु म। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीले बनाएको जुन डिजाइन छ कम्प्लिट भइसकेको छ। यसमा तपाईँलाई कुनै पनि समस्या हुन्छ, केही प्रब्लम हुन्छ भने प्लिज कमेन्ट सेक्सनमा सोध्नु होला। मैले यसको जुन फाइल छ यो माइक्रोसफ्ट अफिस वर्डमा तपाईँले चेन्ज गर्न मिल्ने खालको त्यो फाइललाई मैले के भन्छ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँदेखि डाउनलोड गर्नुहोला। कुनै पनि समस्या हुन्छ भने त्यसलाई कमेन्ट सेक्सनमा सोध्नु होला, कुनै ठाउँमा बुझ्नु भएन भने त्यो पनि सोध्न सक्नुहुन्छ। साथीहरू धेरै दिनसम्म जुन भिडियो मैले यसमा राखेन त्यसको लागि म हजुरलाई फेरि एकचोटि माफी चाहन्छु। अनि कुनै पनि होइन मनमा त्यस्तो केही नराख्नु होला, अबदेखि यसमा रेगुलर भिडियो आउँछन्। मेरो हल्का हेल्थको प्रब्लमले गर्दाखेरि मैले यसमा भिडियो राख्न पाएको थिएन, सो अबदेखि रेगुलर भिडियो हाल्छु यसमा। एन्ड साथीहरू अब तपाईँहरूको साथहरू सहयोग चाहिन्छ, यो च्यानलमा तपाईँको जति सक्छु अगाडि बढाउने कोसिस गर्छु, जे तपाईँहरूको साथ सहयोगको आवश्यक पर्छ। सो साथीहरू आजको भिडियो हाम्रो यति नै हुन्छ, नेक्स्ट भिडियोमा अरू कुनै कन्टेन्टको साथमा भेट गरौँला। साथीहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि तपाईँ आउनुभएको छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू अर्को भिडियोमा भेटौँला नेक्स्ट अर्को कुनै कन्टेन्टको साथमा, तबसम्मको लागि धन्यवाद तपाईँहरूलाई, थ्याङ्क यू सो मच।